समस्याग्रस्त सहकारी व्यवस्थापन समिति द्वारा समस्याग्रस्त घोषणा भएका 18 वटा सहकारीबाट ऋण लिएकालाई ऋण तिर्न 7 दिने अल्टिमेटम, ऋण नतिरे सम्पत्ति रोक्का, रोकालो सूचीमा राख्ने चेतावनी। विपदजन्य घटनामा मृत्यु भएका प्रत्येक परिवारका एकजना सदस्यको बीमा सरकारले गर्ने, 2081 जेठ 28 असोज 26 मृत्यु भएका परिवारका एकजनाको बीमा गर्न सिफारिस। मारवाड़ी सेवा समितिको कब्जामा रहेको गौशाला धर्मशालाको काम रोक्न पशुपति क्षेत्र विकास कोषलाई पर्यटन मन्त्रालयको निर्देशन, शान्ति सुरक्षामा समस्या उत्पन्न भएको भन्दै धर्मशाला खाली गराउने काम रोक्न निर्देशन। शान्ति प्रक्रियाका बाँकी कामलाई टुङ्ग्याउने विषयसँग सत्तारूढ र प्रमुख प्रतिपक्षीय दलहरूबीच सहमति, शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनका लागि गठन गरिएको सर्च कमिटीलाई पूर्णता दिने समझदारी। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा उजुरी, पार्टी कार्यालय निर्माणका नाममा जग्गा लिएको र व्यापारीले भवन पनि बनाइदिने भनेको भन्दै ओली विरुद्ध उजुरी। नेपाल वायु सेवा निगमद्वारा निगमको 6,32,85,97,533 ऋण भुक्तानी, 2 न्यारोबडी र 2 वाइडबडी विमानका लागि कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषबाट लिएको ऋण दायित्व मध्येको ऋण भुक्तानी। भ्रष्टाचार मुद्दामा दोषी ठहर भएकाहरूले शुल्क बुझाएर कारागार बाहिर बस्न दिने विषयमा प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफल, कारागारमा कैदीबन्दीको धेरै चाप भएकोले विकल्पमा छलफल हुँदै। प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा 1,74,47,27,634 रुपियाँ जम्मा, यो सातामा 10 दाताहरूले कोषमा सहयोग रकम दाखिला गरे। नेपाली बजारमा गहुँको माग बढ्यो, भारतबाट 2,00,000 मेट्रिक टन आयात गरिँदै गहुँ आयात गर्न गरिएको आग्रहमा भारत सरकार सकारात्मक। भरतपुरको पुङ्गी खोला मापदण्डभित्र परेका संरचना घरधनी आफैले भत्काउन थाले, नारायणगढको लायन्स क्लबको 5 तले भवन पनि घरधनीले नै भत्काउँदै। राष्ट्रिय स्वतन्त्र पार्टीको अनुशासन आयोगका उपप्रमुख यज्ञमणि नेउपानेले दिए पदबाट राजीनामा, नेउपानेको राजीनामासँगै आयोग 4 सदस्यीयमा सीमित। अदालतको अवहेलना मुद्दामा नेपाल बार एसोसिएसनका अध्यक्ष गोपाल कृष्ण घिमिरेसँग सर्वोच्चले माग्यो लिखित जवाब, 7 दिनभित्र लिखित जवाब पेश गर्न आदेश। बाढी पहिरोले सडक र पदमार्गमा क्षति पुर्याएपछि पर्यटकलाई शास्ति, हिमाली क्षेत्रको यात्रामा निस्केकालाई गन्तव्यसम्म पुग्नै सकस। औलो साने लामखुट्टे विरुद्ध प्रयोग हुँदै आएको कीटनाशक विषादीबारे अनुसन्धान गरिँदै एकपटकमा 150 लामखुट्टेमा अध्ययन गरिने। एमबीबीएस अध्ययन गर्न लिएको अतिरिक्त शुल्क फिर्ताको माग गर्दै काठमाडौँ मेडिकल कलेजका इन्टर्न डाक्टरहरू आन्दोलित, सरकारी नियमअनुसार यथाशीघ्र शुल्क समायोजन गर्न माग। फोहोर व्यवस्थापनमा लापरवाही गर्ने बुद्धमाई अस्पताललाई 1,00,000 रुपियाँ जरिवाना, फोहोर व्यवस्थापनमा अटेरी गरेपछि काठमाडौँ महानगरपालिकाद्वारा कारवाही। तनहुँको बन्दीपुर स्थित बाख्रा अनुसन्धान केन्द्रमा बाख्राको दुधबाट चीज उत्पादन, गत आर्थिक वर्षमा 612 किलो चीज उत्पादन। हाल देशभर पश्चिमी वायुको प्रभाव, कोशी बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका 1-2 स्थानमा मेघगर्जन सट्याङसहित हल्का वर्षाको सम्भावना। 7 महिला च्याम्पियनसिपमा आज नेपाल र भुटान भिड्दै घरेलु मैदानमा जितसहित प्रतियोगिताको सुरुवात गर्ने लक्ष्यमा नेपाल। बहराइनको राष्ट्रिय फुटबल टोलीले इन्डोनेसियामा हुने विश्वकप छनौट खेल नखेल्ने, सुरक्षाको कारण देखाउँदै इन्डोनेसियामा फुटबल नखेल्ने घोषणा। बङ्गलादेशकी पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्ध पक्राउ पुर्जी जारी, 15 वर्षे शासनकालमा व्यापक रूपमा मानव अधिकार उल्लङ्घन र गैर न्यायिक हत्या भएको आरोप। इजरायली आक्रमणमा हमासका प्रमुख याहया सिनवार मारिएको पुष्टि, सिनवारलाई गाजाको दक्षिणी भागमा बुधबार इजरायली सेनाले मारेको जानकारी। युक्रेनी राष्ट्रपति जेलेन्स्की रुस विरुद्ध लड्न सहयोग माग गर्दै नेटो रक्षा मन्त्रीहरूको बैठकमा सहभागी, रुसले 10,000 उत्तर कोरियाली सैनिक तैनात गर्न लागेको आरोप। र उत्तर कोरियाको संविधानमै दक्षिण कोरियालाई शत्रु राज्यका रूपमा परिभाषित, संविधान संशोधनलाई अपरिहार्य र वैध उपायका रूपमा व्याख्या।